नमस्कार, डिस्ट्रिक्ट डायरी का साथ में म केशु सुरुमा अहिलेसम्मका समाचार हेडलाइन्स। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदलाई आज पहिलो पटक सम्बोधन गर्दै केही अध्यादेश र नियमावली पारित गर्नुपर्ने भएकाले हिउँदे अधिवेशन अन्त्य भने नहुने। राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिन वाम गठबन्धनको राजनीतिक कार्यदलको बैठक आज बस्दै कंग्रेस केन्द्रीय समिति बैठक जारी। भेनेजुएलामा एक बन्दी गृहमा भएको झडप र आगलागीमा परि 68 जनाको मृत्यु। र मूलपानी क्रिकेट मैदानलाई एक वर्षभित्र सुविधा सम्पन्न बनाउने खेलकुद मन्त्री विश्वकर्माको भनाई, बजेटकै अभावमा निर्माण कार्य नरोकिने। मुख्य समाचार हेडलाइन्स पछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। हेटौडालाई प्रदेश नम्बर को 3 को राजधानी कायम गर्न माग गर्दै विद्यार्थीले प्रदर्शन गरेका छन्। काभ्रेलाई प्रदेश राजधानी बनाउन प्रस्ताव दर्ता भए लगतै मकवानपुर बहुमुखी क्याम्पस र हेटौडा क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनले हेटौडामा प्रदर्शन गरेका हुन्। क्याम्पसबाट बुद्धचोकसम्म नारा जुलुस सहित आएका विद्यार्थीले हेटौडालाई कायम गर्न र अन्यत्र नसार्न माग गर्दै नाराबाजी गरेका थिए। जुलुसपछि आयोजित कोर सभामा हेटौडा क्याम्पसका सोभि सभापति उमेश पुरीले राजधानीको लागि हेटौडाको विकल्प नभएको भन्दै सार्ने प्रस्ताव विद्यार्थीलाई सही नहुने बताउनुभयो। राजधानी कायम नभए संघर्षका कार्यक्रम ल्याउने बताउँदै प्रदेश सभा भवन घेराउ गर्ने चेतावनी समेत विद्यार्थीले दिएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाका स्थानीयले आफ्नै घर आफै भत्काएर साँगुरा सडक फराकिलो बनाउन थालेका छन्। नेपालगञ्जको मुख्य बजार त्रिपेडी मोडदेखि त्रिभुवन चोक हुँदै दक्षिण सदरलाईका स्थानीयले सडकमा पर्ने आफ्ना घर भत्काएर सडक विस्तारमा सघाएका हुन्। बजारका मुख्य सडक नै साँगुरो र अस्तव्यस्त भएपछि व्यापार तथा आर्थिक कारोबारमा गिरावट आउन थालेपछि व्यापारीहरूले घर भत्काएर सडक चौडा बनाउन जुटेका छन्। केही व्यक्तिले भने सडकको मापदण्ड फरक भएको भन्दै निर्माण कार्यको विरोध गरेका छन्। नेपालगञ्ज उपमहानगरमा एसियाली विकास बैङ्कको ऋण सहयोगमा सडक र ढल निर्माण गर्न थालिएको हो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। प्रदेशसभा तीनका संसदीय समितिको सभापतिको लागि दर्ता भएका प्रस्ताव उप निर्णय गर्न समितिहरूको बैठक आज बस्दैछ। दलहरूबीच सहमति भएपछि सबै सभापति पदको लागि एक एकजनाको मात्रै उम्मेद्वारी परेकाले अस्थायी मुकाम हेटौडामा दिउँसो 2 बजे बस्ने बैठकले त्यसबारे निर्णय गर्ने प्रदेश सचिवालयले जनाएको छ। सत्तारूढ एमाले 3, माओवादी केन्द्रले 1 र प्रमुख प्रतिपक्षी दल कंग्रेसले 1 समितिको नेतृत्व गरेका हुन्। प्रदेश मामिला समितिको सभापतिको लागि ललितपुरका एमाले सांसद माधव प्रसाद पौडेल, अर्थ तथा लेखा समितिको सभापतिका लागि सिन्धुपाल्चोकका एमाले सांसद सरेश नेपाल र उद्योग पर्यटन तथा वातावरण समितिको सभापति पदका लागि काठमाडौँकी एमाले सांसद रमा आले मगर र शिक्षा स्वास्थ्य तथा कृषि समितिको सभापतिका लागि चितवनका माओवादी केन्द्रका सांसद घनश्याम दाहालको मात्रै उम्मेदवारी परेको छ। प्रदेश नम्बर 5 को प्रदेश सभा बैठकमा आज स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी विधेयक प्रस्तुत हुँदैछ। केही बेरमा बस्ने बैठकमा प्रदेश सरकारले विधेयक मार्फत उनीहरूको सुविधा तोक्ने तयारी गरेको हो। यसको मस्यौदा 2 साता अघि नै सांसदहरूलाई उपलब्ध गराइएको थियो। प्रदेश 5 4 उपमहानगर, 32 नगर र 73 गाउँपालिका रहेका छन्। अवस्त यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। दिउँसो 2 बजे इन्टरनेसनल डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई म के सुविधा हुन्छु। नमस्कार।